मैले विथ ड्यू रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब 1 वर्ष म हुन्छु, 1 वर्षपछि पार्टी कांग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाद्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो 1 वर्ष चाहिँ के गर्छौँ त हामी? 1 वर्ष के गर्ने? 1 वर्ष नेपालले के पाउने हो? यो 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 1 वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्षको अवधि छ, यसको एक दिनको प्रयोग हामीले गर्नुपर्छ। यो समय सुरुमा आएको पनि थियो, सुरुमा हामीले मेहनत पनि गऱ्यौँ, दुईटा पार्टी मिलेर सरकार बन्दै गर्दा एउटा गति पनि समातेको थियो। बिचमा अहिले बरालिएको छ। अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो मङ्गलबार आयो, अनि एकजनाले बोल्दैपछि ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो। जस्तो म आजभोलि कहीँ जाँदै गर्दा त्यो कसैले भाषण गरेको सुन्छु कि नेपालले पहिला नेपाल यति राम्रो थियो कि पहिला यसले चाहिँ धान वा चामल चाहिँ बाहिरको देशलाई बेच्थ्यो। नेपाल यति गयो गुज्रेको छ अहिले कि आजभोलि चाहिँ हामी चाहिँ बाहिरबाट धान ल्याएर चामल ल्याएर हामी खान्छौँ। हामी त्यो भनेपछि त्यस यदि यो प्रब्लम भने सल्युसन के हो? यसको सल्युसन के हो भनेदेखि भने अहिलेको सबै खत्तम हुने, खत्तम भएको ठाउँमा अर्को कोही आयो भने धान चाहिँ फेरि सरर उत्पादन हुन्छ भन्ने फ्याक्ट के हो? फ्याक्ट हामीले गएको 30-40 वर्षमा धान उत्पादनमा गजब प्रगति गरेका छौँ, राम्रो प्रगति गरेका छौँ। योभन्दा अझै बढी गर्न सकिन्थ्यो, योभन्दा अझ बढी राम्रो गर्न सकिन्थ्यो। राम्रो प्रगति गरेका छौँ। पहिला हामी धान उत्पादन बढी गर्ने भएर बेच्ने होइन, हामी धानको खपतै कम गर्न सक्थ्यौँ। हामी भात खाने मान्छे कम थियौँ, हाम्रो कनेक्टिभिटी थिएन, मधेसमा उत्पादन भएको धान पहाड पुर्याउन सक्दैन थियौँ। वर्षमा जम्मा एकचोटि मात्र दसैँमा मात्र चामल खान पाउने परिवार धेरै थिए। त्यही मधेसमा पनि धेरै मान्छेले धान चामल खान सक्दैन थिए। त्यस कारणले गर्दाखेरि केही उत्पादन भएको धान त्यो बेलाको स्थितिमा जान्ने कुरा यसरी हामीले हेऱ्यौँ। अहिले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले मिसन रोजगारी भनेर एउटा अभियान सञ्चालन सुरु गरेका छौँ। त्यसको कन्सेप्ट पेपर बनाउने बेलामा त्यसभित्र चाहिँ कन्टेन्टहरू तयार गर्ने कुराहरूमा यही विभागमा भएका थुप्रै छलफलहरूले हामीलाई मद्दत पुर्याएको छ। हामी थुप्रै साथीहरूसँग मद्दत लिएका छौँ। त्यसको आधारमा हामीले रोजगारीको क्षेत्रमा ठ्याक्कै स्थानीय सरकारले के गर्नुपर्छ होला भनेर एउटा पेपर तयार गऱ्यौँ। यो करिब 17 पेजको छ। यो पटक हामीले 332वटा पालिकालाई यो पठायौँ। यसको नियमित रूपमा हामीले यसको फलोअप गरेका छौँ र यसमा हामीले यो खालि एउटा यो निबन्धात्मक मात्र छैन, यसमा हामीले एकदम धेरै मेहनत गरेका छौँ। हाम्रो आफ्नो विज्ञ साथीहरूको सहयोग लिएका छौँ र यसमा ठ्याक्कै स्थानीय सरकारले के कुराहरू गर्न सक्छ त वा के कुराहरू गर्नुपर्छ, खास गरिकन रोजगारी सृजना गर्ने विषयहरूका सन्दर्भमा हाम्रा ग्यापहरू के छन्। रोजगारीको रणनीति प्रत्येक स्थानीय तहको आफ्नो रणनीति अनिवार्य रूपमा हुनुपर्छ। सिप तथा तालिमका सन्दर्भमा अहिले भइरहेका सिप प्रवर्धन केन्द्रहरूलाई कसरी सञ्चालन गर्ने हो, छैन भने कसरी बनाउने हो, लेबरको म्यापिङ कसरी गर्ने हो देखि लिएर लगानीको अभिवृद्धि गर्ने कुरा, उद्यमशीलताको प्रवर्धन गर्ने कुरा, श्रम बजार व्यवस्थापन गर्ने कुराहरू लगायतको कुराहरूमा डिटेलमा हामीले स्थानीय सरकारले यो कुराहरू गर्नुपर्छ, गर्न सक्छ भनेर हामीले यसलाई तयार गऱ्यौँ। अब हामी के चाहन्छौँ भने हामीले उहाँहरूलाई अन्त्यमा के भनेका छौँ कि तपाईँहरूले यो सन्दर्भमा अरू थप मद्दत चाहनुहुन्छ भने नेपाली कांग्रेस पार्टीको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट हामी तपाईँहरूलाई विज्ञहरूको टोलीको तर्फबाट नियमित रूपमा हामी तपाईँहरूलाई मद्दत गर्छौँ भनेका छौँ। यसलाई अहिले कोअर्डिनेट गर्ने काम कसले गरिरहेको छ? तलपट्टि स्थानीय हाम्रो पार्टीको स्थानीय विभाग छ, उसले गरिरहेको छ स्थानीय सरकारहरूसँग। माथि कार्यक्रमको रूपमा, अभियानको रूपमा माथि पार्टी स्रोत विभाग छ, उसले कोअर्डिनेट गरिरहेको छ। म आजको छलफल पछाडि यसको कन्टेन्टमा यो विभाग जोडियोस् भन्ने चाहन्छु। जुन आज जे छलफल भयो, तपाईँहरूले आज जे छलफल पछाडि जुन हामीहरू डकुमेन्टेसन गर्छौँ भनेर भन्नुभएको छ, जसमा आज यति धेरै महत्त्वपूर्ण विचारहरू आएको छ। म प्रस्तुतकर्ताको पनि मैले सबैको सुने, त्यसमा टिप्पणीकर्ताहरू खास एकदम तपाईँलाई टाइमको कन्स्ट्रेन्ट भयो, तर एकदमै महत्त्वपूर्ण विषयहरू उठेको छ। यो कुराहरू चाहिँ हामी स्थानीय सरकारमा पुर्याउन चाहन्छौँ, प्रदेश सरकारमा पुर्याउन चाहन्छौँ। यी ठाउँहरूमा काम गर्दा साझेदारीमा यसरी काम गरौँ भन्ने मेरो एउटा प्रस्ताव पनि छ। यसरी जाउँ भन्ने एउटा छलफल गरौँ भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ हामी अर्को एउटा कुरा पनि काम गरिरहेका छौँ कि हामी नेपाली कांग्रेस पार्टीभित्र आबद्ध हुनुभएको साथीहरूलाई लामो समयदेखि हाम्रो पार्टीको प्रशिक्षण कार्यक्रमहरूमा सहभागी गराउँछौँ। पार्टीको विचार के हो, पार्टीको इतिहास के हो, हाम्रो अहिलेको समसामयिक राजनीतिमा हाम्रो धारणाहरू के छन्, त्यो महत्त्वपूर्ण छ। नियमित रूपमा हाम्रो प्रतिष्ठानले काम गरि नै रहेको छ। तर अहिले हामीलाई के महसुस भएको छ भने यतिले मात्र पुग्दैन। हिजो हामी यो अपोजिसनको पोलिटिक्समा हुँदै गर्दाखेरि हाम्रा त्यसका लागि चाहिने योग्यताहरूको एउटा मानक थियो भने हामी अब हामी त चुनावमा जान्छौँ, प्रतिस्पर्धा गर्छौँ, चुनाव जित्छौँ, सरकारमा जान्छौँ, जिम्मेवारी लिन्छौँ, सार्वजनिक नीतिहरू बनाउँछौँ, त्यसबाट परिणामहरू दिन्छौँ। त्यसका निम्ति छुट्टै फेरि स्किल सेट चाहिँदो रहेछ।
र अघि भनेको जस्तो विभागहरूले गर्ने कार्यक्रमहरूबाट यति धेरै ज्ञानको उत्पादन हुन्छ, त्यो जोड्ने तरिका भयो। त्यसलाई अझै सङ्गठित गरौँ भनेर अहिले हामी सानो एउटा सिस्टममा काम गरिरहेका छौँ। हामी खास गरिकन 84 सालको स्थानीय निर्वाचनभन्दा अगाडि हामी महासमितिको बैठकबाट पनि यो कुरालाई पारित गरेका छौँ। त्यसको उसमा हामी सिस्टममा काम गरेको हुनाले थोरै हामीलाई समय लाग्छ। हामी मूलतः यो स्थानीय सरकारमा भोलि गएर म नेतृत्व गर्छु भनेर चाहना राख्ने साथीहरूलाई, चाहे त्यो वडा होस्, चाहे त्यो गाउँपालिका होस्, चाहे नगर होस्, त्यसको साथीहरूका निम्ति एउटा अलिकति सङ्गठित ढङ्गबाट अलि राम्रोसँग गरेको भोलि गएर त्यो सार्वजनिक जिम्मेवारी लिँदै गर्दाखेरि न्यूनतम रूपमा त्यो सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि चाहिने जुन ज्ञान छ, जुन स्किल छ, यसका बारेमा हामी एउटा यसलाई प्रशिक्षण भने पनि हुन्छ, कक्षा भने पनि हुन्छ, हामी त्यसमा काम गरिरहेका छौँ। जसले हामी के चाहन्छौँ भने यो अघि नै यहाँ कुरा आयो, यो उद्यमशीलताको बारेमा यो यसरी सोच्नुपर्छ, यसरी सोच्नुपर्छ भन्दै गर्दा हामीले सोचिरहेको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकार आफै उद्यमी हुनुपर्छ, उद्यमशील सोचका साथ हुनुपर्छ। उद्यमी नभनौँ, उद्यमशील सोच, त्यो चिन्तन चाहिँ उद्यमशील हुने भनेको चाहिँ के नैसँग जोडिन्छ भने उसले जोखिम उठाउने पनि हो, जोखिम केमा उठाउने हो भन्ने कुरा थाहा पाउने पनि हो। अघि नै कुरा आयो नि, जस्तो मैले सरकारले व्यवसाय गर्नु हुँदैन। म एउटा पालिकाको साथी सम्झन्छु, नेपाली काङ्ग्रेस पार्टीकै पहाडको एउटा गाउँको, एकदमै राम्रो इन्टेन्सन थियो, केही गरौँ भने छटपट्टि हुटुटी थियो। मैले अहिले हुम्ला देखेर ठ्याक्क सम्झेको उदाहरण पनि, त्यहाँ चाहिँ त्यो प्लाईको सम्भावना थियो। मैले उहाँलाई के कुरा बुझाइराख्न खोजेँ भने तपाईँको गाउँपालिका आफैले प्लाई फ्याक्ट्री राख्ने होइन के, तपाईँले त्यो प्लाई फ्याक्ट्री, प्लाईको सम्भावना छ, बजार छ। उहाँले मलाई मधेसमा बजार छ भन्नु, पहाडको गाउँपालिका हो, मधेसमा बजार छ, भारतमा बजार छ, तर गाउँपालिका आफैले राख्ने होइन। तर त्यो वर्षौँदेखि नेपाली काङ्ग्रेसले उद्योगहरू बेच्दियो भन्ने आरोप सुनेर चाहिँ त्यसबाट प्रताडित भएर आएको एउटा अर्को हाम्रो पनि यहाँभित्रको पुस्ता छ, त्यो एकदम डिफेन्सिभ छ। उसले इन्टेन्सन ठिक छ हेर्नुहोस्, तर इन्टेन्सन ठिक हुँदै गर्दाखेरि तर बनाएको कार्यक्रम के हो, बनाएको कार्यक्रम म आफै प्लाई फ्याक्ट्री राख्छु भन्ने गर्दा त्यो कार्यक्रम पछि गएर असफल भयो, बाउन्ड टु फेल भयो। त्यस हामी हाम्रो भोलि गएर हुन सक्ने साथीहरूलाई हामी के कुराहरूमा अलिकति प्रशिक्षित गर्न चाहन्छौँ भने सरकारमा गइसके पछाडि के गर्ने हो, के गर्ने होइन, के कुरामा हात हाल्ने हो, के कुरामा हात हाल्ने होइन, के कुरामा हात हाल्यो भने चाहिँ वा के कुरामा हात हालेन भने चाहिँ अघि आज हामीले चर्चा गरेका कुराहरू परिणाममा आउने हुन् भन्ने विषयका सन्दर्भमा पनि हामीहरू काम गर्न चाहन्छौँ। यसमा पनि यो विभागको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ नै। आज जति पनि यहाँ मान्यवरहरूले कुरा राख्नुभयो, मेरो सबैलाई फेरि एकपटक हार्दिक धन्यवाद छ। म ती विषयहरूमा धेरै जान चाहन्न, मैले अघि पनि भने एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। म छोटकरीमा दुईवटा तिनवटा कुरा राखेर टुङ्ग्याउँछु। आज हामीले युवाहरूसँग जोडिएका सम्भावनाहरूको बारेमा कुराकानी गऱ्यौँ, हाम्रा कस्ता नीतिहरूले ती सम्भावनालाई उजागर गर्न मद्दत गर्छ भन्ने बारेमा पनि बहस छलफल गऱ्यौँ। त्यसमा थुप्रै विषयहरू आए, त्यसमा त्यसले अझै व्यापक छलफलको माग गर्छ। हामीले एग्रिकल्चरको कुराकानी गऱ्यौँ, एग्रिकल्चरमा के गर्न सकिन्छ भन्ने कुराको बारेमा उमेश सर यहाँ मञ्चमा हुनुहुन्छ, आफै एउटा उदाहरण हुनुहुन्छ। अहिले अब हामीले एग्रिकल्चरको बारेमा कुराकानी गर्दाखेरि बिस्तार हाम्रो बहसहरूलाई अलिकति फरक तरिकाले यहाँभित्र हामी छलफल गर्दै जानुपर्छ। नेपालको अहिले अघि नै पनि यहाँ कुराकानी आयो कि डायस्पोराले सबभन्दा बढी चाहिँ कन्जम्सनमा जान्छ भन्ने विषय हेर्दै गर्दा हाम्रो कन्जम्सनभित्रको पनि हामीले हेऱ्यौँ भने केमा जान्छ भन्दाखेरि हामीहरूले घरमा हाम्रो आफ्नो भान्सा चलाउनका निम्ति चाहिने कुराहरू हामी त्यति धेरै हामी खरिद गर्छौँ। त्यति धेरै खरिद गर्दा त्यो खरिद गर्ने कुराको हेऱ्यो भने फेरि त्यो सबैभन्दा बढी चाहिँ हामी त्यसलाई फेरि के गर्छौँ भन्दा हामी बाहिरबाट इम्पोर्ट गर्छौँ। भन्दा कत्रो ठुलो बजार होला त नेपालमा हाम्रो आफ्नो यहीँभित्रकै घरेलु कन्जम्सन गर्ने कुराको सन्दर्भमा। तर अब यो यसका निम्ति हामीहरूले फ्याक्टमा टेकेर हामीले छलफलहरू गर्नुपर्ने छ। जस्तो अब अहिले यो विरोधको राजनीति गर्ने कुरा एकदम सजिलो हुन्छ हेर्नुहोस्। जस्तो म आजभोलि कहीँ कहीँ जाने गर्दा त्यो कसैले भाषण गरेको सुन्छु कि नेपालले पहिला नेपाल यति राम्रो थियो कि पहिला यसले चाहिँ धान वा चामल चाहिँ बाहिरको देशलाई बेच्थ्यो। नेपाल यति गयो गुज्रेको छ अहिले कि आजभोलि चाहिँ हामी चाहिँ बाहिरबाट धान ल्याएर चामल ल्याएर हामी खान्छौँ। हामी त्यो भनेपछि त्यसको यदि यो प्रब्लम भने सल्युसन के हो, यसको सल्युसन के हो भनेदेखि पनि अहिलेको सबै खत्तम हुने, खत्तम भएको ठाउँमा अर्को कोही आयो भने धान चाहिँ फेरि सरर उत्पादन हुन्छ भन्ने फ्याक्ट के हो। फ्याक्ट हामीले गएको 30-40 वर्षमा धान उत्पादनमा गजब प्रगति गरेका छौँ, राम्रो प्रगति गरेका छौँ। योभन्दा अझै बढी गर्न सकिन्थ्यो, योभन्दा अझ बढी राम्रो गर्न सकिन्थ्यो। राम्रो प्रगति गरेका छौँ। पहिला हामी धान उत्पादन बढी गर्ने भएर बेच्ने होइन, हामी धानको खपतै कम गर्न सक्थ्यौँ। हामी भात खाने मान्छे कम थियौँ, हाम्रो कनेक्टिभिटी थिएन, मधेसमा उत्पादन भएको धान पहाड पुर्याउन सक्दैनथ्यौँ।
वर्षमा जम्मा एकचोटि मात्र दसैँमा मात्र चामल खान पाउने परिवार धेरै थिए। त्यही मधेसमा पनि धेरै मान्छेले धान चामल खान सक्दैनथे। त्यस कारणले गर्दाखेरि केही उत्पादन भएको धान त्यो बेलाको स्थितिमा जान्थ्यो कुरा यसरी हामीले हेऱ्यौँ। तर त्यसो अहिलेको कुरा के हो त? आजको कुरा भनेको चाहिँ हाम्रो क्रय शक्ति बढेको छ, हाम्रो माग बढेको छ, तर हाम्रो उत्पादनले भ्याएको छैन। त्यो हामी ल्याक कहाँ गरिरहेका छौँ भन्दा हाम्रो एकदमै ठुलो ल्याकिङ केमा भएको छ भन्दा खास गरिकन टेक्नोलोजीमा भएको छ, प्रविधिको प्रयोग गर्ने कुराको सन्दर्भमा। प्रविधि मात्र अरू पनि कुरा छ। अस्ति भर्खर हामीले एकजना सफल उद्यमी वीरेन्द्र बस्नेतको कथा सुन्यौँ, जसले खास गरी पूर्वका अहिले मोरङ झापा सुनसरीमा धान उत्पादनबाट ठुलो एक प्रकारले क्रान्ति नै भने पनि हुन्छ भनेको स्थिति उत्पादन गर्नुभएको छ। यहाँ हामी यहाँ उमेश सर हुनुहुन्छ, उहाँहरूले अहिले स्याउ लगायत कतिपय कुराहरूमा ठुलो फड्को मारिराख्नु भएको छ। यस्तो स्टोरिजहरू छन् जुन स्टोरीहरू अब हामीले चाहिँ हाम्रा युथहरूसँग कुराकानी गर्नुपर्ने छ। यहाँ अवसर छ है, किनकि कस्तो कुरा के एकातिर के कुरा भइरहेको छ, जे छ ठिकठाक छ भन्ने कुराकानी भइरहेको छ। एकातिर के कुरा भइरहेको छ, सबै सकियो सबै बर्बाद हो भन्ने कुराकानी भइरहेको छ। हामीले के बताउनु पर्ने भएको छ कि जे सबै कुरा ठिकठाक भइरहेको छैन, तर यहाँभित्र अवसरहरू छन्। यहाँ समस्या छ, समस्या हुनु भनेको अवसर छ। हामी भन्छौँ नि प्रब्लम भनेको के हो? प्रब्लम डजन्ट मिन एब्सेन्स अफ सल्युसन। प्रब्लम मिन्स एब्सेन्स अफ आइडिया भन्छ नि। प्रब्लम भनेको प्रब्लम छ भने सल्युसन छ। हामी कहाँ अहिले उत्पादन चाहिँ कम, हामी कहाँ अहिले खाने मुख धेरै छ, त्यसो भएदेखि त्यसको सल्युसन छ। सल्युसन कहाँ छ? यहाँ हामीले सायद चाहिँ यस्तो छलफलहरूमा हामीले प्रेरित गर्नुपर्ने अवस्था होला। म्यानुफ्याक्चरिङकै हामीले कुराकानी गऱ्यौँ, हामीले एउटा ठुलो अवसर हामीले लुज गऱ्यौँ। तर अहिले हामीले हेऱ्यौँ भनेदेखि जस्तो अहिले प्लाईको कुरा आयो, प्लाई जस्तै यस्ता अरू पनि कुराहरू छन् जसमा हाम्रो निस छ। हामीसँग छिमेकमा यत्रो ठुलो बजार छ, तर त्यो बजार छ भनेर भन्न थाले कति वर्ष हो? त्यो बजार त आफै बजारमा गएर हामी उत्पादन आफू त्यो बजार हामीलाई कुरेर कहाँ बस्छ? म अघि नै त्यहीँ उदय शमशेर दाईसँग त्यही छेउमा कुरा गर्दा थिएँ, होमले यहाँ बोल्दै गर्दाखेरि हाम्रो प्लाईले बजार किन पायो? हामीलाई माया गरेर हाम्रो प्लाई त कसैले किनिदिने होइन। हामीसँग त केही न केही त हुनु पऱ्यो, कि हाम्रो सस्तो हुनु पऱ्यो, कि हामी कहाँ प्रविधि प्रयोग भएको हुनु पऱ्यो, केही न केही एडभान्टेज हुनु पऱ्यो, अनि बल्ल त्यसले बजार प्राप्त गर्ने हो। हाम्रो म्यानुफ्याक्चरिङमा त्यस्तो के ठाउँहरू छन् होला जुन ठाउँहरूले नेपालभित्रै हामीलाई पनि सम्भावना ल्याउँछ, जसले चाहिँ बाहिरको बजारले पनि हाम्रो सम्भावना ल्याउँछ। र स्टेट अहिले मैले भनेको स्टेट चाहिँ यदि त्यो अलिकति उद्यमशील भयो भने त्यसले के हेर्छ भने प्रत्येकचोटि अवसर हेर्छ। अहिले संयुक्त राज्य अमेरिकाको सम्बन्धहरू सबतिर बदलिँदै गर्दाखेरि लामो समयदेखि संयुक्त राज्य अमेरिकासँग व्यापार गरिरहेको, खास गरी टेक्सटाइल लगायत कुराहरूमा व्यापार गरिरहेका जति पनि देशहरू छन् उनीहरूसँगको चाहिँ सम्बन्धहरू तलमाथि हुँदै गर्दा त्यसले नेपाललाई अवसर पनि लिएर आउँछ कि? दक्षिण एसियामै परिवर्तन भएको सम्बन्ध, अहिले भारत र बङ्गलादेशको बिचको सम्बन्ध बदल्यो। अहिले बङ्गलादेश म्यानुफ्याक्चरिङको ठुलो हब हो, चाहे त्यो फार्मास्युटिकल हो चाहे टेक्सटाइल हो, सबैको कतिपय कुराहरूका सन्दर्भ। त्यसले पो नेपाललाई अवसर ल्याउँछ कि? त्यो अवसर ल्याउँछ कि भनेर सोच्ने काम, चिन्तन गर्ने कामको एउटा पाटो कसले गर्नुपर्छ भन्दा त्यो राज्य भनौँ सरकार हुन् त्यसले सोच्नुपर्छ, उसको काम हो त्यो। र त्यसभित्र अवसर छ भनेर भन्यो भने त्यो अवसरका निम्ति त्यो ठाउँहरू कसलाई उपलब्ध गराइदिनुपर्छ, त्यो गर्ने काम भनेको त्यहाँनिर चाहिँ प्राइभेट पार्टीहरू आउँछ, हामीलाई निम्ति त्यहाँनिर अवसर हुनसक्छ। अहिले हामीले टुरिज्मको कुराकानी गऱ्यौँ, टुरिज्ममा अघि ठिक ढङ्गले छलफल उठेको छ। हामी यत्तिकै बसेर चाहिँ हामीसँग स्पिरिचुअल छ, हामीसँग चाहिँ नेपालभित्र हामी हिन्दूको ठाउँ पनि हो, हामी बुद्धिस्टको ठाउँ पनि हो भनेर आउँदैन। म यसपालि मर्दीको हिमाल गएँ, अघिल्लो पटक म पुनिल गएँ। म त्यो सानो ठाउँमा जाने गर्दा के अनुभव बोकेर आएको छु भने हाम्रो सोचाइ कहाँनिर समस्या गर्छ भन्ने कुराको सन्दर्भ। त्यो मर्दी हिमाल अस्ति म परिवारसहित गएको, त्यो ट्रेकिङ रुटमा कस्तो बनाएको छ भने खबरदार पैसा खर्च गर्लास् भन्ने बनाएको छ। बेलुका डन्डा बोकेर बसेको हुन्छ, डन्डा बोकेर बसेर के बनाएको छ भने पैसा खर्च गर्लास्, किनकि के हुनु पऱ्यो, दुःख पाउनु पऱ्यो। त्यो ट्रेकर भयो, त्यहाँ गइसके पछाडि राति चाहिँ होइन म ट्रेकिङ आएको, सानसानो मेरो छोरीहरू लिएर गएको, म बरु चाहिँ एक रात बढी बस्छु, म थोरै हिँड्छु बरु, तर म राम्रोसँग साँझ बस्छु भन्दै गर्दाखेरि मैले एक ठाउँमा पनि बस्न नपाउँदैन। किन बस्न नपाउँदैनौँ भने बनाएको नियमै कसरी बनाएर गरेको छ भनेदेखि भने यति साइजभन्दा बढी हामी ठुलो रुमको हामी चाहिँ कोठा हामी बनाउनै दिन्नौँ, एट्याच बाथरुम भएको एउटा रुम पनि बनाउन दिन्नौँ। यो कारणले गर्दा बनाउनु, त्यसमा कन्जर्भेसनका के एङ्गलहरू छन्, तर त्यसको होल माइन्डसेट केसँग आएर जोडिएको छ भने हामीहरू चाहिँ अघि भनेको जस्तो यो कुनै पनि कुराबाट मुनाफा कसरी लिने, लाभ कसरी लिने, त्यहाँ नयाँ अवसरहरू कसरी सृजना गर्ने भन्ने कुराहरूको सन्दर्भमा जुन खुला चिन्तन गरेर गर्नुपर्ने हो, कतिपय ठाउँहरूमा हामीहरू गर्न सकिरहेका छैनौँ। यी कुराहरू होलान् जहाँ अझै अब हामीले सेक्टर वाइज छलफल गर्नुपर्ने र कहाँ युथहरूका निम्ति अवसर छन् भनेर कुरा गर्ने ठाउँहरू होला। मेरो अन्तिम कुरा भनेको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अहिले पछिल्लो समयमा हामी के विश्वासका साथ काम गरिरहेका छौँ भने
90s को लगत्तै पछाडि एउटा स्वर्णिम युग हो भनेर भन्छौँ हामी 48 साल पछाडिको, जुन बेलामा हामीले एकल सरकार चलाउन पायौँ। त्यो बेलाको हाम्रो आफ्नो आइडियाजहरू हामी त्यसलाई त्यो एउटा म्यानुफ्याक्चरिङको बेला थियो। त्यतिखेर हामीले लिएको लिबरल पोलिसिजहरूले एउटा बाटो देखायो, तर अनफर्चुनेटली धेरै कारणहरू भए जसको कारणले गर्दा त्यो त्यसले एउटा गति लिन सकेन। फेरि नेपालले एउटा नयाँ अवसर प्राप्त गरेको छ। यो अवसर भनेको चाहिँ नलेज इकोनोमीको अवसर हो। यो अवसर मिस गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरा, जसको बारेमा आज एकदम लामो छलफल भएको छ र आजको विषयको मूल विषय पनि हो म भन्ने ठान्छु र एकदम राम्रो विषय पनि आएको छ। नलेज इकोनोमी भनिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा यो कुनै पनि व्यक्तिसँग त्यो सबभन्दा ठुलो नलेज इकोनोमीको स्रोत भनेको, शक्ति भनेको, युनिट भनेको को भन्दा जनशक्ति हो, ह्युमन रिसोर्स हो। त्यो ह्युमन रिसोर्सको बारेमा के हो, त्यसलाई के दिनुपर्छ भन्दा अघि कुरा आयो सुरुमा, विजय सरले पनि राख्नुभयो। उसको एजुकेसन, उसको नलेज के छ, उसको इन्फर्मेसन के छ, उसको स्किल के छ, उसको एटिट्युड के छ भन्ने कुरा आयो। अब अहिले पछिल्लो समयमा के भन्छ, जस्तो अघि नै अर्को एकजना कुन सरले भन्नुभयो, मलाई ठिक लागेको छ कि हामी केमा छलफलमा अड्किरहेका छौँ कि बजार अनुकूलको शिक्षा छ कि छैन भनेर। बजारको बारेमा कसले निर्धारण गर्छ अहिले? यहाँ बजार कहाँनिर फिक्स छ र अहिले पछिल्लो समयमा के भन्छ, कुनै पनि जस्तो हिजो के थियो, हिजो हामी एसएलसी पास गऱ्यौँ, +2 पास गऱ्यौँ, त्यसपछि मैले सिभिल इन्जिनियरिङ पढेँ भनेदेखि भने त्यो सिभिल इन्जिनियरिङको त्यति पढाइले मलाई जीवनभरलाई, तसँग के स्किल छ भन्दा आई एम सिभिल इन्जिनियर, सक्यो, जीवनभरलाई पुग्थ्यो मलाई। अहिले पुग्छ? अहिले सिकेको सेट अफ स्किलको आयु जम्मा हामी 5 वर्षभन्दा कम छ भनेर भन्छौँ, मुस्किलले 5 वर्ष 4 वर्ष, अझ केही वर्षपछि त जम्मा 2 वर्ष हुन्छ भनेर भन्छौँ। अर्थात् अहिले मैले सिकेको स्किलको आयु जम्मा 2 वर्ष छ भनेपछि कति छिटो बजार चेन्ज हुने होला। त्यसो मैले मेरो केटाकेटीलाई के सिकाउनु पर्ने होला त? मैले उसलाई नलेज दिनुपर्ने ठिक हो, मैले उसलाई स्किल दिनुपर्ने हो, तर मैले उसलाई सेट नलेज दिएर मात्र नहुने रहेछ। मैले उसलाई के दिनुपर्ने रहेछ भने मैले उसलाई मेरो हुर्कँदै गरेर 9 कक्षाको छोरीलाई मैले सोच्ने कुरा मैले छोरीलाई सोच्छु, राज्यले पनि त सबै छोराछोरी हो नि, त्यसरी सोच्नु पऱ्यो, हामीले त्यसरी सोच्ने हो। मैले उसलाई यति पढाएर यति 9मा यति 8मा यति भनेर होइन, मैले उसलाई नलेजसँगै त्यो नलेजको भोग सृजना गरिदिन सक्नु पऱ्यो। मैले उसलाई स्किल पनि दिनु पऱ्यो, तर सँगसँगै मैले एडाप्टेबिलिटी, उसले नयाँ स्किलहरू स्वीकार गर्न सक्ने, सिक्न सक्ने त्यो फ्लेक्सिबिलिटी मैले पनि उसलाई सँगसँगै दिन सक्नु पऱ्यो। मैले उसलाई इमोसनल इन्टेलिजेन्स सँगसँगै दिन सक्नु पऱ्यो। मैले उसलाई टिममा काम गर्न सक्ने स्किल दिन सक्नु पऱ्यो। मैले उसलाई प्रब्लम सल्भ गर्न सक्ने क्षमता दिन सक्नु पऱ्यो। यस्तो केटाकेटीहरू मैले विद्यालयबाट हुर्काउँदै लिएर आएँ भने अब बल्ल मैले ठिक युवा तयार गरेको अवस्था हुन्छ, किनकि त्यो युवाले यो नलेज इकोनोमीको आफ्नो अवसरलाई छोप्न सक्ने अवस्था बन्छ। हामी यसमा काम गर्न चाहन्छौँ र अघि नै यहाँनिर अवसर हामी देख्छौँ। अघि ईसाजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि हाम्रो मान्छेहरू डायस्पोरा बाहिर गएको छ, डायस्पोराले यहाँ आइसकेपछि उसले 70-80% समथिङको मोर यसको हाराहारी मूल्य कन्जम्सन गर्छ। तर अघि पनि मैले भने एउटा मान्छेले गर्ने उपभोग वा कन्जम्सन अर्को मान्छेका निम्ति फेरि अवसर हो, उसले त्यहाँ नयाँ अवसर सृजना भएको हुन्छ। तर यो जेनेरेसन जो मान्छे अहिले बाहिर काम गर्न गएको छ, माइग्रेन्ट वर्करहरू काम गर्न गएको छ, हामीले कम्तीमा नेपालभित्र के स्थिति अब सृजना गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको अठोटो सङ्कल्प हो भनेदेखि भने उसले नेपालभित्र रोजगारीको अवसर प्राप्त गरेन, त्यस कारणले ऊ त बाहिर काम गर्न गएको छ। ऊभन्दा उसले अब पढाएको हुर्काएको उसको छोराछोरीको जेनेरेसन बाई चोइस जाने उसको कुरा हो, तर बाआमाले जस्तै फेरि रोजगारी नपाएको कारणले गर्दा वा बाआमाको जस्तो चाहिँ पुँजी निर्माण नभएको कारणले गर्दा जानुपर्ने अवस्था नआओस् भन्नका निम्ति त्यो डायस्पोरालाई नेपाल फर्किसके पछाडि यहाँभित्रको कम्तीमा चाहिँ जुन वर्गमा रहेर हिजो बाहिर काम गर्न जानुपर्ने अवस्था बनेको माइग्रेन्ट वर्कर भएर फर्केर आउँदै गर्दा त्योभन्दा माथि आउन सक्ने अवसरहरू कसरी सृजना गर्ने होला, सरकारले कस्ता नीतिहरू बनाउनु पर्ने होला भन्ने सन्दर्भमा हामीहरू काम गर्न चाहन्छौँ। अर्को कुरा भनेको आज अरू विद्वान साथीले उठाउनु भएको छ, युवाहरूको लागि अर्को महत्त्वपूर्ण अर्को एउटा बोटलनेक केमा छ भन्दा एक्सेस टु फाइनेन्स नै हो। आइडिया ल्याएको हामी स्टार्टअप भन्छौँ, आजभोलि कस्तो क्लेसै भइसक्यो भने जसलाई पनि हामी स्टार्टअप भनेर भनिदियो, अनि भोलि गएर ब्याङ्कमा गएर थाहा पाउँछ। अनि अहिले मैले अन्यथा भनेको होइन, 2070 सालमा म आई स्टिल रिमेम्बर द डे, मलाई डेट कन्ट छ, म रामचन्द्र मोहन डाक्टर साहब हुनुहुन्थ्यो, म एकदम ठुलो श्रद्धाका साथ म उहाँलाई सम्झन्छु। उहाँले यस्तो कुरा एकदम सजिलोसँग बुझ्नुहुन्थ्यो। यो मैले 7-8 पेजको कन्सेप्ट पेपर लेखेर गएर दिएर, गोविन्द पोखरेल डाक्टर साहब त्यतिखेर योजना आयोगमा हुनुहुन्थ्यो, त्यहाँ गएर लेखेर दिएर त्यस पछाडि चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा पहिलोपटक चाहिँ नवप्रवर्धन तथा भनेर स्टार्टअप भनिकन चाहिँ पहिलोपटक 50 करोड रुपियाँ राखेर सुरु गरेको, जसको बारेमा उमेशजीले आएर कार्यक्रमहरू भन्नुभयो। सरकार भने हेर्नुहोस् त 70 सालमा गरेको त्यो कार्यक्रम चाहिँ पछि बनाएको च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड पहिला सुरुमा सुरु गरेर पछि त्यसलाई च्यालेन्ज फन्ड बनाएर त्यो उद्योग मन्त्रालयले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्ने झगडा, पछि कसले गर्ने भन्ने झगडा सुल्झाउन नसकेका उनीहरूले योजना आफैले गरेको। अहिले त्यसलाई रोल आउट हुनको लागि 10-12 वर्ष लाग्यो। अनि त्यसबाट केही मानिसहरूले लाभ पाउने कार्यक्रम उहाँहरूले गर्नुभएको छ, मैले उहाँहरूलाई इन्करेजै गर्छु, तर यसरी होइन।
मासमा यसरी हुँदैन। कहाँ गर्नुपर्छ भन्ने लागेको छ मलाई भने यसमा पनि हामीहरू काम गर्न चाहन्छौँ, यसमा पनि विभागले काम गर्नुपर्छ भन्ने छ। त्यो एक्सेस टु फाइनेन्स खास गरिकन हाम्रा मानिसहरू बाहिर काम गर्न गएका छन्। यहाँ भूकम्प आयो, यहाँ कुनै ठुलो कुरा भयो भने च्यारिटी दिनु पऱ्यो भने तुरुन्त हाम्रो नेपालीहरू तुरुन्त हामी जम्मा भएर ल है भनेर यहाँ पैसा पठाइदिने, मद्दत गरिदिने चलन छ। त्यो आफैमा राम्रो कुरा छ। गाउँमा स्कुल खोल्नु पऱ्यो, गाउँमा कुनै अस्पताल स्वास्थ्य चौकी खोल्नु पऱ्यो, के खोल्नु पऱ्यो, त्यो च्यारिटीको लागि पैसा उठाउने हामी तुरुन्त आइहाल्छ। अब च्यारिटीको लागि होइन, च्यारिटीको लागि ठिक छ गरिराखौँ। अब के को लागि हो भने नेपालभित्र भएको कुनै नौजवानले कुनै आइडिया लिएर आउँछ, त्यो आइडिया चाहिँ ब्याङ्केबल छ, त्यो आइडियाबाट कुनै चाहिँ परिणाम निस्कन सक्छ, नाफा हुनसक्छ। ब्याङ्कमा गयो, ब्याङ्कले पैसा दिन्न। किन पैसा दिन्न भन्दा ब्याङ्कले खोज्छ, ब्याङ्कले काहीँ न काहीँ उसले धितो खोज्छ। अब ब्याङ्कले धितो किन खोजिस् भनेर लडेर पनि हुन्न। फेरि हाम्रो ब्याङ्किङ सिस्टम कस्तो छ, हाम्रो ब्याङ्क फेरि पैसा कस्तो हाम्रो हो नि त, फेरि अहिले हाम्रो पैसा पनि त हाम्रो हो नि त फेरि, होइन? त्यसको आफ्नो समस्याहरू छन्। सहकारीको दुःखको बारेमा यहाँ कुरा भइसक्यो भन्दा एउटा उपाय के हुनसक्छ भने नेपालमा सानसानो 1-2जना मान्छेले सुरु गर्नुभएको छ राम्रो प्लेटफर्म्सहरू हामीले सुरु गरेर के गर्न सक्छौँ भने म काठमाडौँमा बसेको वा नेपालभित्र बसेको विराटनगरमा बसेको एउटा युवा हो, मसँग कुनै आइडिया छ, मैले आइडिया पिच गरेँ। अमेरिका भएको वा अस्ट्रेलिया भएको कुनै वा जापानमा भएको कुनै नेपाली युवालाई मेरो अथवा युवा पनि हुनु परेन, कसैलाई मेरो आइडिया मन पऱ्यो, ल म यसमा 20 लाख रुपियाँ हाल्छु, म यसमा 30 लाख रुपियाँ हाल्छु। मैले 30 लाख रुपियाँ हालिसके पछाडि त्यो 30 लाख रुपियाँ मैले पाएँ। त्यो पाएपछि त्यसबाट मैले व्यवसाय गरेँ। त्यो व्यवसायबाट मुनाफा भयो भने त्यो मुनाफाको लाभ कसले पनि पायो भने त्यहाँ बस्नेले पनि पायो। जोखिम हो नि त यो, इन्भेस्टमेन्ट भनेको आफैमा जोखिम हो। त्यो जोखिम चाहिँ नेपालका सन्दर्भमा हामीले कसले उठाउनुपर्छ भन्दा ब्याङ्कले उठाउनुपर्छ वा चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसनले उठाउनुपर्छ भनेको ठाउँबाट इन्भेस्टमेन्ट हामीले कहाँ हामीले त्यसलाई सिफ्ट गऱ्यौँ भन्दाखेरि नेपालभन्दा बाहिर बसेको मान्छेमा सिफ्ट गऱ्यौँ। अब मैले 20 लाख भन्दै गर्दा एकजना मान्छेले 20 लाख हाल्न गाह्रो हो, नचिनेको मान्छेले एकचोटि 20 लाख किन हाल्ने? त 4जना मान्छे सोचौँ त ल, 4जना मान्छेले 5-5 लाख रुपियाँ गरेर हाल्दै गर्दाखेरि त जम्मा 4जना मान्छे हो। नेपालभित्र एउटा युवा उद्यमीले ल्याएको आइडियामा मैले 5 लाख रुपियाँ हाल्दै गर्दाखेरि यसले 2जना मान्छेले रोजगारी सृजना गर्न सक्छ र 2 वर्षमा 5 वर्षमा यसको रेट अफ रिटर्न यो हुन्छ भन्ने आधार, विश्वसनीय आधार मैले सृजना गर्न सक्छु भनेदेखि भने मलाई के विश्वास छ संसारभरि घुमेको आधारमा, नेपालीहरू भेटेको आधारमा भने नेपालीहरू तयार छन्, उनीहरू यहाँ मद्दत गर्न तयार छन्, उनीहरू यहाँभित्रका युवाहरूलाई त्यो ठाउँमा चाहिँ काहीँ न काहीँ हातेमालो गर्न तयार छन्। यो सन्दर्भमा यस्ता कुराहरूमा हामीले काम गर्नुपर्ने छ। त्यसैले अहिले हामी 2082 सालमा छौँ, 2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन। मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब 1 वर्ष म हुन्छु, 1 वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो, औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो 1 वर्ष चाहिँ के गर्छौँ त हामी? 1 वर्ष के गर्ने हो? 1 वर्ष नेपालले के पाउने हो? यो 1 वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्षको अवधि छ, यसको एक दिनको प्रयोग हामीले गर्नुपर्छ। यो समय सुरुमा आएको पनि थियो, सुरुमा हामीले मेहनत पनि गऱ्यौँ, 2टा पार्टी मिलेर सरकार बन्दै गर्दा एउटा गति पनि समातेको थियो, बिचमा अहिले बरालिएको छ। अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो, आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो, मङ्गलबार आयो, अनि एकजनाले बोल्दैपछि ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो, अनि यसै वरिपरि गरेर यसबाट बाहिर निकाल्नुपर्छ। यो 2 वर्षको हाम्रो लोकल गभर्मेन्ट त्यसले नै काम गर्नुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ, फेडरल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ र हाम्रो पार्टीका विभागहरू सबै हामीले 2084 साल पछाडिको हामी कम्तीमा 10 वर्ष 15 वर्ष नेपाललाई अब कतातिर लिएर जान्छौँ, नेपालका समस्याहरू के हुन्, त्यसका समाधान के हुन्, यी विषयका सन्दर्भमा सँगसँगै हामीले काम गर्दै तयारी पनि गर्दै लिएर जानुपर्छ। हाम्रो विभागहरू त्योतर्फ उद्धत छन्, केन्द्रित भएका छन्, त्यसले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। यो विभागले मैले भने अगाडि पनि 1-2टा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू गर्यो, चाहे त्यो यो वैदेशिक ऋणका सन्दर्भमा होस्, चाहे बजेटका सन्दर्भमा होस्, अझ अरू थप के कार्यक्रमहरू बनाउनु भएको छ। आगामी कार्यक्रमहरूको लागि पनि शुभकामना दिँदै मैले सुरुमा राखेँ। आज यत्रो बेर हामी बस्यौँ, यति धेरै मान्छेहरू बस्नुभएको छ। हामी त अझ फुर्सदै भएको मान्छे हो यहाँ माथि बसेकोहरू। तल यहाँ युनिभर्सिटी 100 सरहरू आउनुभएको छ, 100 डाइनामिक युथ साथीहरू आउनुभएको छ। यत्रो यहाँ आएर बोलिसकेपछि आज हामी बस्यौँ, छलफल गऱ्यौँ, अनि त्यसपछि गयौँ भन्ने कुरा अब यो हुनुहुन्न। यसलाई हामीले कम्पाइल गर्नुपर्छ, यही भनेको जस्तो यसबाट हामीले नेक्स्ट लेभल कहाँ पुर्याउने लिएर जानुपर्छ। यो कुराहरूको सन्दर्भमा चाहिँ अरू विभागलाई पनि ल यसरी गर्नुपर्छ भनेर त्यसलाई अलिअलि बाटो देखाउने नभनौँ, तर त्यसलाई अलिकति थोरै यसरी गर्नुपर्छ भनेर उदाहरण सेट गर्न सक्ने क्षमता भएको गोविन्द पोखरेल डाक्टर साहबले विभाग लिड गर्नुभएको छ। त्यसैले म त्यो विश्वास पनि राख्न चाहन्छु कि त्यो यसमा पनि
तपाईँको विभागले लिड गरोस् भन्ने शुभकामना राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। आफ्नो सारगम्भीर भनाइको लागि नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब म नेपाली काङ्ग्रेस आर्थिक नीति तथा